हेलो नमस्ते साथीहरू। आज मैले 1999 मा रिलिज भएको जापानिज मुभी हिमित्सुको एक्सप्लेनेसन लिएर आएको छु, जुन कहानी हामीलाई पच्न भने सक्दैन किनकि यसको कथा निकै नै फरक खालको छ र धेरै ढिला नगरी सिधै यसको एक्सप्लेनेसन गर्दैछु र तपाईहरुलाई यसको स्टोरी लाइन कस्तो लाग्यो त तल कमेन्ट गर्न भने नबिर्सिनु होला र साथै हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यो मुभीको सुरुवातमै हामीलाई हिउँले भरिएको पहाडलाई देखाउँछ, जहाँ त्यसको बीचमा पिच गरेको रोड हुन्छ र त्यही बाटो हुँदै अँध्यारो रातमा एउटा नाइट बस आफ्नो गन्तव्यतिर गइरहेको हुन्छ। गाडीमा सबैजना निदाएका हुन्छन् र साथमा ड्राइभर पनि निन्द्राले झुलिरहेको हुन्छ। त्यसैले एकैछिनमा ड्राइभर निदाएको भएर नै गाडी पहाडबाट तल झर्छ र त्यहाँ ठूलो एक्सिडेन्ट हुन पुग्छ। अनि त्यसपछि त्यो सिन शिफ्ट भएर यता हेसुक नाम गरेको व्यक्तिको घरमा देखाउँछ, जहाँ उसले टिभी हेर्दै खाना खाइरहेको हुन्छ। टिभीमा हिजो राति भएको दुर्घटनाको बारेमा समाचार आएको हुन्छ र त्यसमा दुई आमा छोरीलाई भने हस्पिटलमा भर्ना गरेर राखिएको छ, जो एकदमै सिकिस्त अवस्थामा छन् भन्दै उनीहरूको नाम सुनाउँछ। जुन नाम सुनेर हेसुक सक्ड हुन्छ र उसले आफ्नो श्रीमती नाओको र छोरी मोनामीलाई सम्झिन्छ, जो उसलाई बिदाई गरेर खुसी हुँदै कतै जाँदै हुन्छन्। तर छोरी बाहिर गइसकेपछि भने नाओकोले हेसुकको चिनमा सुमसुमाउँछ र आफ्नो ख्याल गर्नु है भन्दै खुसी भएर श्रीमानसँग बिदाई गरेर निस्किन्छे। र यता त्यो एक्सिडेन्ट भएका वास्तवमा उसका छोरी र श्रीमती हुँदा रहेछन्। त्यसैले ऊ आत्तिदै हस्पिटल आइपुग्छ, जहाँ दुवै आमा छोरीको कन्डिसन निकै नै क्रिटिकल अवस्थामा हुन्छ। त्यही बेलामा आमाको होस आउँछ र उसले हेसुकको कानमा आफ्नी छोरीको नाम लिएर उसलाई खोजिरहेकी हुन्छन्। त्यसैले हेसुकले छोरीलाई उनको नजिकै ल्याइदिएर एकअर्काको हात जोडिदिन्छ। अनि त्यही समय त्यहाँ आमाको मृत्यु हुन पुग्छ र त्यहाँ उनको हातमा भएको रिङबाट चम्किलो लाइट बलेर छोरीतिर पास हुन्छ, जसलाई कसैले पनि देख्दैनन्। अनि ठ्याक्कै त्यही समय यता छोरी मोनामीको आँखा खुल्छ र छोरी होसमा आएको देखेर हेसुक निकै नै खुसी हुन्छ र सँगै श्रीमती गुमाएको पीडा पनि हुन्छ। तर उसलाई सबैभन्दा ठूलो झट्का त तब लाग्छ जब उसकी छोरीले उसलाई हेसुक भन्दै नामले पुकार्छे र म नाओको हो, तिम्रो श्रीमती, म मोनामी होइन भन्दै जवाफ दिन्छे। पहिला त हेसुकले यस्तो कुरामा मजाक नगर न छोरी भन्छ, तर पछि जब मोनामीले म छोरी होइन म तिम्रो श्रीमती नाओको हो भन्दै उनीहरूको फर्स्ट डेटको बारेमा सुनाउँछे र सँगै उनीहरूको फर्स्ट नाइट र अरू प्राइभेट टाइमहरूको बारेमा नि बताउँछे, जुन केवल ती दुई हस्बेन्ड र वाइफलाई मात्र थाहा थियो। पहिला त हेसुकले विश्वास नै गर्दैन र विश्वास गरोस् पनि कसरी, त्यो त असम्भव कुरा नै थियो। तर पछि भने कुरा गर्दै जाँदा उसले यस्तो यस्तो कुरा भन्छे जुन केवल ती दुईलाई मात्र थाहा हुन्छ। त्यसैले अब यहाँ हेसुकले विश्वास गर्छ कि वास्तवमा उसको श्रीमती नभएर छोरीको पो मृत्यु भएको हुँदो रहेछ र श्रीमतीको आत्मा त्यही छोरीको शरीरभित्र प्रवेश गरेको हुन्छ भनेर। यहाँ उसको श्रीमतीको नाम नाओको हुन्छ र उसले नाओकोलाई घरमा लिएर आउँछ, जहाँ उसले आफ्नो वेडिङ रिङ निकालेर लगाउँछ र त्यो उसको औँलामा अलि ठूलो हुन्छ। र अब यहाँ साँच्चै नै यी दुईको जिन्दगी अजीब हुन थाल्छ। 40 वर्षकी नाओको आत्मा 18 वर्षकी उसकी छोरीको शरीरमा थियो। हेसुकलाई त अझै पनि पत्याउन गाह्रो भइरहेको हुन्छ। तर जब नाओकोले अफिस जाने बेलामा फेरि उसको चिनलाई सुमसुमाउँछ, तब ऊ यहाँ पक्का हुन्छ कि ऊ साँच्चै नै उसकी श्रीमती नाओको हो भनेर। केही समयपछि यता घरमा नाओकोलाई देखाउँछ, जहाँ उसलाई उसकी छोरीको निकै नै याद आइरहेको हुन्छ। त्यसैले ऊ छोरीलाई सम्झेर उसको रुममा जान्छ र त्यहाँ ऊ एकैछिन पल्टेर निकै नै रुन्छ। अनि उता हेसुक लाइब्रेरी गएर रिसर्च गर्न थाल्छ कि के साँच्चै नै एउटाको आत्मा अरूको शरीरभित्र प्रवेश गर्न सक्छ त भनेर। अनि त्यही उसले त्यहाँ एउटा यस्तै केसको बारेमा पढ्छ, जहाँ फ्रान्सकी एउटी केटीको शरीरमा पनि त्यस्तै भएको थियो र 2 वर्षपछि भने त्यो केटीको आफ्नै आत्मा फेरि फर्केर आएको हुन्छ भनेर। अनि साँच्चै नै त्यो सिचुएसन उनीहरूको लागि अजीब नै थियो। त्यसैले राति सुत्ने बेलामा नाओकोले आफ्नो वेडिङ रिङ निकाल्छ र मोनामीको सानो टेडी बियर भित्र राख्छ, किनकि अब ऊ मोनामीको शरीरभित्र भएकोले उसले मोनामीको लाइफ जिउनै पर्ने हुन्छ र अर्को दिनदेखि नै ऊ स्कुल जानु पर्ने पनि हुन्छ। त्यसैले सधैँ उसलाई कहाँ वेडिङ रिङ लगाएर बाहिर निस्किन मिल्थ्यो त। अब भने नाओको अर्को दिनदेखि नै आफ्नी 18 वर्षकी छोरी मोनामी बनेर स्कुल जान्छ, जहाँ उसलाई सबै कुरा सम्हाल्नलाई त्यति गाह्रो पनि हुँदैन, किनकि ऊ भित्र 40 वर्षकी एउटा म्याच्योर महिला जो हुन्छ। नाओको धेरै समयपछि टिनेज लाइफ या स्कुल लाइफमा फेरि फर्किएको भएर उसले त्यो पललाई निकै नै इन्जोय गरिरहेको हुन्छ र साथै उसले मेहनत गरेर पढ्न पनि थाल्छ, जसले गर्दा ऊ क्लासमा
लास्टमा टप समेत हुन्छे। साथै यता हेसुकलाई पनि निकै नै अप्ठ्यारो लागेको हुन्छ। शरीर त छोरीको हुन्छ तर उसलाई थाहा छ भित्र उसकी श्रीमती छे भनेर। त्यही पनि जति जे भए पनि छोरीले श्रीमतीको जस्तो बिहेभ गर्दा कसलाई अप्ठ्यारो लाग्दैन र। अनि यस्तै एक दिन भने सुपरमार्केटमा हेसुकको आफ्नो छोरीको टिचरसँग भेट हुन्छ, जहाँ एकछिन दुवैजना बसेर कुरा गर्न थाल्छन् र त्यही समय नाओको स्कुलदेखि घर जाँदै गर्दा उसले दुईजनालाई कुरा गरिरहेको देख्छे। त्यसैले ऊ हल्का जेलस भएर हेसुकलाई आएर मजाक गर्दै कराउँछे पनि। अनि उसले हेसुकलाई आफू मेडिकल पढ्ने इच्छा पनि सुनाउँछे, किनकि उसले कसरी आफ्नो आत्मा छोरीको शरीरभित्र प्रवेश गर्यो भन्ने कुरा पत्ता लगाउन चाहन्थे र सँगै उसले फेरि त्यो उमेर पाएकोले टाइम वेस्ट नगरी मोनामीको शरीरबाट त्यो सबै कुराहरू गर्न चाहन्छे जुन कुरा उसले आफ्नो टाइममा गर्न पाएकी हुन्न र त्यो उमेरको समयलाई उसले मजाले इन्जोय गर्न चाहन्थे। यसरी अब दिन बित्दै जान्छ र नाओकोले पनि मेडिकल कलेजमा पढ्नको लागि निकै नै मेहनत गरिरहेकी हुन्छे र नभन्दै केही समयपछि नै एक्जामको रिजल्ट आउँछ, जहाँ नाओकोलाई मेडिकल कलेजमा एडमिसन मिल्छ। त्यसैले त्यो दिन उनीहरू सेलिब्रेट गर्न रेस्टुरेन्ट जान्छन्, जहाँ नाओकोले धेरै ड्रिङ्क गर्छ र उसलाई लागेको भएर हेसुकले सम्हालेर घर ल्याउँछ र सुताइदिन्छ। हेसुकले आफ्नै श्रीमती रक्सीले मातिएको बेला सधैँ जसो उसको ड्रेस आफै निकाल्दिने गर्थ्यो। त्यसैले उसले त्यो दिनमा पनि नाओको ड्रेस निकाल्दिने कोसिस गर्छ, तर पछि उसलाई फिल हुन्छ कि त्यो त उसकी श्रीमतीको शरीर नभएर छोरीको पो हुन्छ भनेर। त्यसैले त्यो दिन उसले नाओकोलाई त्यत्तिकै सुताइदिन्छ। तर नाओकोले भने त्यही समय हेसुकको हात समातेर उसँग इन्टिमेट हुन खोज्छे, तर हेसुकले आफ्नो छोरीको शरीरमा त्यस्तो गर्न चाहँदैन थियो र त्यहाँ उसले त्यस्तो गर्न मान्दैन। अनि अर्को दिनदेखि उसले नाओकोलाई छोरीको रुममा सुत्न भन्छ। अनि यसरी केही समय बित्दै जान्छ र एक दिन भने त्यही बस संस्थाको व्यक्तिहरूले बस एक्सिडेन्ट भएका मान्छेहरूको परिवारलाई लिएर त्यो घटना भएको स्थानमा लिएर जान्छ, जहाँ ती परिवारहरूले एक्सिडेन्टमा परेर मरेका आफ्ना ती मान्छेहरूको आत्मा शान्तिको लागि प्रे गर्छन्। अनि त्यहाँ नाओको र हेसुकले पनि आफ्नी छोरीलाई सम्झेर उसको आत्मा शान्तिको लागि प्रार्थना गर्छन्। र त्यहाँ त्यही एक्सिडेन्टको समयमा गाडी चलाउने बस ड्राइभरको छोरा पनि हुन्छ, जसको नाम फुमियो हुन्छ। अनि त्यहाँबाट नाओको र हेसुक खाना खानको लागि एउटा रेस्टुरेन्टमा पुग्छन्, जहाँ फुमियो पनि हुन्छ र फुमियोले खाना खाएर पैसा पे गर्ने बेला उसको वालेट नै हराएको हुँदो रहेछ। त्यसैले उसको पैसा पनि हेसुकले नै तिर्दिन्छ र यहाँ केही दिनपछि फुमियो त्यो पैसा तिर्नको लागि उनीहरूको घर आएको हुन्छ र धन्यवाद भन्दै उनीहरूलाई पैसा पनि फिर्ता दिन्छ। यहाँ भने उसँग केही समय कुरा गरेपछि हेसुकलाई फुमियो राम्रो खालको केटा हो भन्ने लागेको हुन्छ। अनि अब यता नाओको पनि कलेज सुरु हुन्छ र ऊ रेगुलर कलेज जान थालेकी हुन्छे र त्यहाँ उसको भेट सोमा भन्ने एकजना केटासँग हुन्छ, जहाँ उनीहरू बिस्तारै राम्रो साथी हुन्छन् र यहाँ दुवैले रमाइलो गर्दै समय पनि बिताउन थाल्छन्। तर यता अर्कोतिर बिचरा हेसुक हुन्छ, जो दिनभरि नाओकोलाई नै सम्झेर निराश हुँदै एक्लै घरमा समय बिताउँछ। यता नाओकोले भने हेसुकलाई समय दिनै सकेकी हुँदैन। डाक्टरको पढाइ र कलेजको कामले गर्दा ऊ पुरै बिजी भएकी हुन्छे। त्यही माथि सोमाले पनि बेला बेलामा घरमा फोन गर्छ, जसले गर्दा हेसुकलाई जेलस हुन्छ र साथमा रिस पनि उठ्छ। त्यसैले नाओकोले बच्चा हो त्यस्तो सोच्नु पर्दैन भन्दै सम्झाउँछ पनि। तर अब भने सोमाले उसलाई आफ्नो गाडीमा घर पनि छोड्न आएको हुन्छ, जसलाई हेसुकले लुकेर हेर्छ र त्यो देखेर हेसुक झनै जेलस हुन्छ र इन्सेक्युर हुन्छ। त्यसैले उसले अर्को दिन नै माथि नाओको रुममा भएको फोन र तल आफ्नो रुममा भएको फोन कनेक्ट गर्छ, जुन कुरा नाओकोलाई थाहा नै हुँदैन। यसरी उसले सोमा र नाओकी बोलेको सबै कुरा सुन्छ, जहाँ एक दिन सोमाले नाओकोलाई आफूले उसलाई मन पराउने कुरा पनि गर्छ र त्यही सम्बन्धी कुरा गर्नलाई उसले नाओकोलाई भेट्न क्याफेमा पनि बोलाउँछ, जुन कुरा यता तल हेसुकले पनि सुनिरहेको हुन्छ। त्यसैले उसले अर्को दिन बिहानै पहिले नै नाओकोलाई आज कतै लन्चको लागि बाहिर जाऊँ न भनेर सोध्छ र अब भने यहाँ नाओकोलाई आपत्ति परेको हुन्छ। त्यसैले उसले हेसुकसँग बहाना बनाएर सोमालाई भेट्न जान्छे, जहाँ ऊ पुग्नु भन्दा पहिले नै हेसुक त्यहाँ पुगिसकेको हुन्छ। उसले नाओकोकै अगाडि सोमालाई अबदेखि मेरो छोरीदेखि टाढा हुनु भन्दै गाली गर्छ, जसले गर्दा नाओको घरमा आएर हेसुकसँग रिसाउँछे र उसले त्यहाँ थाहा पनि पाउँछ कि हेसुकले आफ्नो र उसको फोन कनेक्ट गरेको छ भनेर। नाओकोले त्यसपछि मेरो नि केही प्राइभेसी हुन सक्छ होला नि, मैले मेरो लाइफ इन्जोय गर्न पाउँदिन र बस म त सोमालाई त्यहाँ उसको प्रपोजल रिजेक्ट गर्नको लागि मात्र गएको थिएँ भन्दै सुनाउँछे। र त्यसपछि हेसुकले नि मेरो लागि पनि बिहेको लागि कति धेरै प्रपोजलहरू आइरहेको छ,
तर मैले तिमी छौ भनेर नै तिम्रो लागि नै सबैलाई रिजेक्ट गरिरहेको छु, यसरी त मेरो कुनै भविष्य नै छैन भन्दै सुनाउँछ। र यहाँ यही कुरामा दुवैजना बीच ठुलो झगडा हुन्छ अनि दुवैजना आफ्नो रुममा बसेर निकै नै रुन्छन्। यहाँ उनीहरूको लाइफ यसरी डामाडोल भएको हुन्छ कि उनीहरू आफै नै कन्फ्युज भएका हुन्छन्। त्यसैले आफ्नो सम्बन्ध सुधार्नको लागि नै अर्को दिन नाओकोले हेसुकलाई इन्टिमेट हुन भनेर रिक्वेस्ट गर्छ र दुवैजना त्यहाँ रेडी पनि हुन्छन्। तर हेसुकले भने नाओकोमा आफ्नो छोरीको फेस देख्छ, त्यसैले उसले केही गर्नै सक्दैन र त्यहाँ नाओकोले त्यसपछि म मेरो फेस छोप्छु नि भन्दै सुनाउँछे। तर उसले त्यहाँ जति कोसिस गर्दा पनि नाओकोसँग उसले फिजिकल रिलेसन राख्नै सक्दैन। यसरी उनीहरूको जिन्दगी त पुरै अलमलमै बितिरहेको थियो र यहाँ कोही पनि खुसी नै हुन सकेका थिएनन्। अनि यस्तै एक दिन भने अचानक अफिसबाट आउँदै गर्दा हेसुकको फोमियोसँग भेट हुन्छ, जो त्यही बस ड्राइभरको छोरा हुन्छ र उसले त्यही साइडमा भएको रेस्टुरेन्टमा काम गर्न पनि थालेको हुँदो रहेछ। त्यहाँ एकछिन दुईजना कुरा गर्न थाल्छन्, जहाँ कुरा गर्दा गर्दै फोमियोले बताउँछ कि वास्तवमा ड्राइभर उसको रियल फादर होइन भनेर। उसकी आमाले ऊ पेटमा हुँदा बिहे गरेकी रहेछिन् र त्यो कुरा उसको बुवाले पछि थाहा पाएर पनि उसलाई स्वीकारेर आफैसँग राखेका हुँदा रहेछन्। अनि उसको बुवाले परिवारको खुसीको लागि नै दिनरात ड्राइभिङ गरेर पैसा कमाउन थालेकोले त्यो रात निदाएर एक्सिडेन्ट भएको हुँदो रहेछ। अनि यहाँ उसको कुरा सुनेपछि हेसुकले नि बुझ्छ कि आखिर फ्यामिलीको महत्व के हो र फ्यामिलीको खुसी नै आफ्नो खुसी हो भनेर। त्यसैले उसले त्यो दिन घर गएर नाओकोलाई तिमीलाई जे गर्न मन लाग्छ नाओको त्यही गर, म तिमीलाई केही भन्दिन, किनकि म तिमीलाई सधैँ यसरी कहाँ बाँधेर राख्न मिल्छ र मैले गर्दा तिमीले धेरै सहनु पर्यो भन्दै रुँदै सुनाउँछ र माफी पनि माग्छ। त्यो सुनेर नाओको पनि निकै नै रुन्छे। तर अर्को दिन भने जब ऊ उठ्छे उसले हेसुकलाई ड्याडी भन्दै पुकार्छे। त्यो सुनेर हेसुक सक्ड हुन्छ र यसको मतलब उसकी छोरी उसको शरीरमा फिर्ता आइसकेकी हुन्छे। त्यसैले सबैभन्दा पहिला उसले आफ्नो छोरीलाई सबै कुरा भन्छ, तर उसकी छोरीले भने केही बुझ्नै सकेकी हुन्न र त्यही कारणले टाउको दुखेर टाउको समात्न थाल्छे र त्यही केही समय निदाएपछि ऊ फेरि बिउजिन्छे। तर फेरि ऊ बिउजिँदा भने नाओको भएर बिउजिन्छे, मतलब हेसुककी श्रीमती भएर बिउजिन्छे। र यहाँ यसको मतलब अब आमा छोरी नै एउटै शरीरमा हुन्छन्, जो पालै पालो आउन थाल्छन्। त्यसैले बिस्तारै आमा छोरीले पनि एकअर्कासँग कुरा गर्नको लागि चिठी लेखेर अनि आफ्नो भिडियो बनाएर कुरा गर्छन्। यसरी अब यहाँ हेसुकले पनि श्रीमती र छोरी दुवै पाएको हुन्छ। त्यसैले उनीहरू आफ्नो परिवार फेरि पाएकोले निकै नै खुसी हुन्छन्। तर यसरी छोरी मोनामी आफ्नो शरीरमा फिर्ता आउन थालेकोले अब बिस्तारै नाओकोको आत्मा गायब हुन थाल्छ भन्ने कुरा नाओकोलाई लागेको हुन्छ। त्यसैले ऊ अन्तिम चोटि भए पनि आफ्नो श्रीमानसँग उनीहरूको फर्स्ट डेटमा गएको ठाउँमा फेरि एकचोटि जान चाहन्थे। र यहाँ अर्को दिन नै हेसुकले नाओकोले भने अनुसार नै त्यही ठाउँमा लिएर जान्छ, जहाँ दुवैजनाले आफ्नो पुरानो पलहरूलाई याद गर्दै इमोसनल हुन्छन् र त्यो दिनभरि त्यहाँ बिताएपछि साँझ पख नाओकोले हेसुकलाई गुड बाई हेसुक भन्छे, जहाँ दुवैजना निकै नै दुखी हुन्छन् र आँखाभरि आँसु बनाउँछन्। अनि यहाँ हेसुकले आफ्नो श्रीमतीको फेसलाई सम्झेर नाओकोलाई किस गर्छ र अब भने मुभी शिफ्ट भएर केही वर्षपछि भनेर देखाउँछ, जहाँ हेसुक अलि बुढो भइसकेको हुन्छ र त्यहाँ उसको छोरी मोनामीको त्यही बस ड्राइभरको छोरा फोमियोसँग बिहे हुन थालेको हुन्छ। र त्यो समयदेखि भने नाओकोको आत्मा छोरीको शरीरमा आएकै हुँदैन र छोरी दुखी भएको आफ्नो बुवालाई भेट्न आउँछे, जहाँ हेसुकले छोरीको बिदाईले गर्दा निकै नै भावुक भएको हुन्छ। तर त्यही बेला छोरी मोनामीले हेसुकको चिनमा त्यसरी नै सुमसुमाउँछे जसरी नाओकोले सुमसुमाउने गर्थे र यसको मतलब अहिलेसम्म नि नाओको नै उसकी छोरीको बडीमा हुन्छे र उसकी छोरी मोनामी त हस्पिटलमा मरेदेखि कहिले पनि आफ्नो शरीरमा फिर्ता आएकी नै हुँदिरहेनेछे। त्यो सब नाओकोले हेसुक र आफ्नो जिन्दगी सरल होस् भनेर नै मोनामी बनेकी रहेछ, किनकि नाओको र उसको मिलन नै असम्भव थियो। अनि त्यही समय फोमियो आफ्नी दुलैलाई लिन आउँछ, जहाँ हेसुकले उसलाई फोमियो मबाट मेरी छोरी र अरू कसैलाई सधैँको लागि लिएर जाँदैछौ, एक मुक्का त हान्छु है भन्दै हान्छ र आफ्नो रिस पोख्छ। अनि अन्तिममा उसले नाओकोतिर हेर्दै कङ्ग्रेचुलेसन भन्छ, जहाँ नाओकीको आँखाभरि आँसु रसाउँछ र अनि यसैमा यो मुभीको समाप्त पनि यही हुन्छ।